सर्वशक्तिमान परमेश्वरका वचनहरूको वाचन संग्रह। सिद्ध बनाइनु पर्नेहरू शोधनको प्रक्रियाबाट भएर जानै पर्छ। परमेश्वरको सेवा गर्ने कुनै व्यक्तिले उहाँको निम्ति कसरी दुःख भोग्नु पर्छ भन्ने कुरा मात्र होइन, यो भन्दा पनि बढी परमेश्वरमा विश्वास गर्नुको उद्देश्य परमेश्वरको प्रेमको पछि लाग्नु नै हो भन्ने कुरा पनि बुझ्नुपर्छ। परमेश्वरले तँलाई शोधन गर्न वा तँलाई दुःख दिनका निम्ति मात्र तँलाई प्रयोग गर्नुहुन्न, बरु तैँले उहाँका कामहरू जान्न सक, मानव जीवनको वास्तविक महत्त्वलाई बुझ्न सक अनि विशेष गरी परमेश्वरको सेवा गर्नु सजिलो काम होइन भनी तैँले बुझ्न सक भनी तँलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरको कामको अनुभव गर्नु भनेको उहाँको अनुग्रहबाट आनन्द पाउनु होइन, बरु उहाँप्रति भएको तेरो प्रेमको निम्ति दुःख भोग्नु हो। तैँले परमेश्वरको अनुग्रह उपभोग गर्छस् भने तैँले उहाँको सजाय पनि उपभोग गर्नुपर्छ। तैँले यो सब अनुभव गर्नै पर्छ। तैँले आफूभित्र परमेश्वरको ज्ञानको अनुभव गर्न सक्छस् र उहाँले तँसँग कसरी निराकरण र न्याय गर्नुहुन्छ भन्ने पनि तैँले अनुभव गर्न सक्छस्। यस्तो प्रकारले तेरो अनुभव व्यापक हुनेछ। परमेश्वरले तँमाथि उहाँको न्याय र सजायको काम पूरा गर्नुभएको छ। परमेश्वरको वचनले तँलाई निराकरण गर्नुभएको छ, तर त्यति मात्र होइन, यसले तँलाई ज्ञान र प्रकाश पनि दिएको छ। जब तँ नकारात्मक र कमजोर बन्छस्, परमेश्वरले तेरो निम्ति चिन्ता गर्नुहुन्छ। यी सबै काम मानिसको विषयमा सबै कुरा परमेश्वरका योजनाहरूभित्र हुँदछ भन्ने कुरा तँलाई जान्न दिनको लागि नै गरिन्छ। हुन सक्छ परमेश्वरमा विश्वास गर्नु भनेको दुःख भोग्नका निम्ति हो वा उहाँका निम्ति हर किसिमका कुराहरू गर्नु हो भन्ने तँ ठान्छस् होला। परमेश्वरमा विश्वास गर्नुको उद्देश्य तेरो शरीर शान्तिमा रहोस् भन्ने हो, वा तेरो जीवनका सबै कुरा राम्ररी चलोस्, वा सबै कुरामा तँलाई सुविधा र सहज होस् भन्ने तँलाई लाग्न सक्छ। तापनि मानिसले परमेश्वरमा भएको तिनीहरूका विश्वासमा यी कुनै पनि उद्देश्यहरूलाई जोड्नु हुँदैन। यदि तँ यी उद्देश्यहरूका निम्ति विश्वास गर्छस् भने तेरो दृष्टिकोण गलत छ अनि तँलाई सिद्ध पारिनु यसै पनि असम्भव हुन्छ। परमेश्वरका कामहरू, परमेश्वरको धार्मिक स्वभाव, उहाँको बुद्धि, उहाँका वचनहरू, उहाँको आश्चर्यपन र अज्ञातता, यी सबै कुरा मानिसहरूले बुझ्नुपर्ने कुराहरू हुन्। यो बुझेपछि तैँले आफ्नो हृदयका सबै व्यक्तिगत मागहरू, आशाहरू र विचारहरूबाट छुटकारा पाउन यसको प्रयोग गर्नुपर्छ। यी कुराहरूलाई हटाएर मात्र तँ परमेश्वरले माग गर्नुभएका शर्तहरूलाई पूरा गर्न सक्छस् र त्यसो गरेर मात्र तैँले जीवन प्राप्त गर्न र परमेश्वरलाई सन्तुष्ट पार्न सक्छस्। परमेश्वरमा विश्वास गर्नुको उद्देश्य उहाँलाई सन्तुष्ट पार्नु र उहाँले माग गर्नुभएको स्वभाव अनुसार जिउनु हो, ताकि अयोग्य मानिसहरूको यस झुण्डबाट उहाँको कार्य र महिमा प्रकट हुन सकोस्। यो परमेश्वरमा विश्वास गर्ने सही दृष्टिकोण हो अनि तैँले खोज्नुपर्ने लक्ष्य पनि यही नै हो। तँसित परमेश्वरमा विश्वास गर्ने बारेमा सही दृष्टिकोण हुनुपर्छ र तैँले परमेश्वरको वचन प्राप्त गर्ने कोसिस गर्नुपर्छ। तैँले परमेश्वरको वचन खानु र पिउनुपर्छ र तँ सत्यतामा जिउन सक्नुपर्छ अनि विशेष गरी तैँले सम्पूर्ण ब्रह्माण्डमा भएका उहाँका व्यवहारिक कार्यहरू, उहाँका अचम्मका कामहरू, साथै उहाँले देहमा गर्नुहुने व्यवहारिक कार्यहरू देख्न सक्नुपर्छ।
आफ्ना व्यवहारिक अनुभवहरूद्वारा मानिसहरूले उनीहरूमा परमेश्वरले कसरी काम गर्नुहुन्छ र तिनीहरूप्रति उहाँको इच्छा के छ सो बुझ्न सक्छन्। यी सबैको उद्देश्य भनेको मानिसहरूको भ्रष्ट शैतानिक स्वभावलाई हटाउनु हो। तँ भित्रका सबै अशुद्धता, अधार्मिकता हटाएपछि अनि तेरा गलत उद्देश्यहरू फालेपछि र परमेश्वरमा साँचो विश्वास विकास गरेपछि, साँचो विश्वासद्वारा मात्र तैँले परमेश्वरलाई साँचो रूपमा प्रेम गर्न सक्छस्। परमेश्वर माथिको तेरो विश्वासको आधारमा मात्रै तैँले उहाँलाई साँचो प्रेम गर्न सक्छस्। के परमेश्वरमा विश्वास नगरी तैँले उहाँको निम्ति प्रेम प्राप्त गर्न सक्छस्? तैँले परमेश्वरमा विश्वास गर्छस्, यसैले तँ त्यस विषयमा भ्रमित बन्न सक्दैनस्। केही मानिसहरू परमेश्वरमा विश्वास गर्दा आशिषहरू पाइन्छ भन्ने देख्न साथ जोशले भरिन्छन्, तर तिनीहरूले शोधनको कष्ट भोग्नुपर्छ भन्ने देख्न साथ सबै ऊर्जा गुमाउँछन्। के त्यो परमेश्वरमा विश्वास गर्नु हो? आखिरीमा तैँले आफ्नो विश्वासमा परमेश्वरको सामु पूर्ण र पुरा आज्ञा पालन प्राप्त गर्नुपर्छ। तैँले परमेश्वरमा विश्वास गर्छस्, तर अझै पनि उहाँबाट मागहरू गर्छस्। तैँले दबाउन नसक्ने धेरैवटा धार्मिक धारणाहरू छन्। तैँले छोड्न नसक्ने व्यक्तिगत रुचिहरू छन् र अझै पनि तँ देहको आशिष खोज्छस् र परमेश्वरले तेरो शरीरलाई उद्धार गर्नुभएको, तेरो प्राणलाई मुक्ति दिनुभएको चाहन्छस्। साँचो रूपमा यी सबै गलत दृष्टिकोण भएका मानिसहरूमा हुने व्यवहारहरू हुन्। धार्मिक विश्वास हुने मानिसहरूमा परमेश्वरप्रति विश्वास भए पनि तिनीहरू आफ्नो स्वभाव परिवर्तन गर्न खोज्दैनन् र परमेश्वरको ज्ञानको खोजी गर्दैनन्, तर तिनीहरूका देहको हित हुने कुराहरू मात्र खोज्छन्। तिमीहरूमध्ये धेरैजनामा धार्मिक निश्चयताको वर्गमा पर्ने विश्वास छ। यो परमेश्वरमाथिको साँचो विश्वास होइन। परमेश्वरमा विश्वास गर्नको निम्ति मानिसहरूमा त्यस्तो हृदय हुनुपर्छ जुन उहाँको निम्ति दुःख भोग्न तयार हुन्छ र आफैलाई त्याग्ने इच्छा गर्छ। मानिसले यी दुईवटा शर्त पूरा नगरे परमेश्वर माथिको तिनीहरूको विश्वास मान्य हुँदैन र तिनीहरू आफ्नो स्वभावमा परिवर्तन ल्याउन सक्षम हुँदैनन्। साँचो रूपले सत्यताको पछि लाग्ने, परमेश्वरको ज्ञानको खोजी गर्ने र जीवनको पछि लाग्ने मानिसहरू मात्रै परमेश्वरमा साँच्चै विश्वास गर्नेहरू हुन्। जब तँमाथि परीक्षाहरू आउँछन् तब ती परीक्षाहरूको सामना गर्न तैँले कसरी परमेश्वरको वचन प्रयोग गर्नेछस्? तँ नकारात्मक बन्नेछस् कि परमेश्वरले मानिसलाई गर्नुहुने जाँच र शोधनलाई सकारात्मक रूपमा बुझ्छस्? परमेश्वरका जाँचहरू र शोधनहरूबाट तैँले के प्राप्त गर्नेछस्? के परमेश्वर प्रतिको तेरो प्रेम बढ्नेछ? जब तँ शोधनमा पर्छस्, के तँ अय्युबका जाँचहरू प्रयोग गर्न अनि परमेश्वरले तँमा गर्नुहुने कार्यमा गम्भीरता साथ संलग्न हुन सक्छस्? परमेश्वरले अय्युबका आपद विपदहरूद्वारा मानिसलाई कसरी जाँच्नुहुन्छ भन्ने कुरा के तँ देख्न सक्छस्? अय्युबका जाँचहरूले तँलाई कस्तो किसिमको प्रेरणा दिन्छ? के तँ शोधन भइरहेको बेला परमेश्वरका निम्ति साक्षी भई खडा हुन इच्छुक हुनेछस् वा के सहज वातावरणमा शरीरलाई सन्तुष्ट पार्न चाहनेछस्? परमेश्वरमा विश्वास गर्ने बारे तेरो वास्तविक दृष्टिकोण के हो? के त्यो साँच्चै उहाँको निम्ति हो तर शरीरका निम्ति होइन? के तँसित साँच्चै एउटा लक्ष्य छ जसको पछि तँ लाग्छस्? के तँ परमेश्वरद्वारा सिद्ध पारिनलाई शोधनबाट भएर जान चाहन्छस् वा तँ परमेश्वरद्वारा सजाय र सराप पाउन चाहन्छस्? परमेश्वरको साक्षी बन्ने विषयमा तेरो वास्तविक दृष्टिकोण के हो?
परमेश्वरको साँचो साक्षी दिनका निम्ति मानिसहरूले विशेष परिस्थितिहरूमा के गर्नुपर्छ? व्यवहारिक परमेश्वरले तमा गर्नुभएको उहाँको वास्तविक काममा धेरै कुरा प्रकट गर्नुभएको छ भने त किन सधैँ छोडेर जाने विचार गर्छस्? के त परमेश्वरलाई परमेश्वर नै ठानेर विश्वास गर्छस्? किनकि तिमीहरूमध्ये धेरैको निम्ति तिमीहरूको विश्वास तिमीहरूको आफ्नै फाइदाको लागि तिमीहरूले गर्ने तिमीहरूको आफ्नै अनुमानको हिस्सा हो। थोरै मानिसले मात्र परमेश्वरलाई परमेश्वर नै ठानेर विश्वास गर्छन्। के यो विद्रोह होइन र? शोधन गर्ने कार्यको मुख्य उद्देश्य भनेको मानिसहरूको विश्वास सिद्ध बनाउनु। अन्त्यमा के हासिल हुन्छ भने त छोड्न चाहन्छस् तर सक्दैनस्। केही मानिसहरूले आशाको एउटा सानो त्यान्द्रो हुँदा पनि विश्वास गर्न सक्छन् अनि आफ्ना भविष्यका सम्भावनाहरूप्रति मानिसहरूसँग उपरान्त कुनै आशा हुँदैन। यस्तो समयमा मात्र परमेश्वरले गर्नुहुने शोधन समाप्त हुन्छ। मानिस अझै पनि जीवन र मृत्युको बीचमा अडिरहने स्थितिमा पुगेको छैन अनि तिनीहरूले मृत्युको स्वाद चाखेका छैनन्। यसैले शोधनको प्रक्रिया अझै समाप्त भएको छैन। जो सेवाकर्ताहरूको चरणमा थिए तिनीहरू पनि पूरा शोधन भएका थिएनन्। अय्युब चरम शोधनबाट भएर गए अनि तिनीसँग तिनले भर पर्ने केही पनि थिएन। मानिसहरू शोधनमा त्यो हदसम्म पुग्नुपर्छ जब तिनीहरूमा कुनै आशा रहँदैन र भर पर्ने कुनै कुरा हुँदैन। यो मात्र साँचो शोधन हो। सेवाकर्ताहरूको समयमा यदि तेरो हृदय सधैँ परमेश्वरको सामु शान्त थियो भने अनि उहाँले जे गर्नु भएको भए पनि र तेरो निम्ति उहाँको इच्छा जे जस्तो थियो भने पनि तैँले सधैँ उहाँको प्रबन्धको आज्ञा पालन गरेको छस् भने अन्त्यमा गएर तैँले परमेश्वरले गर्नुभएका सबै कार्यहरू बुझ्नेछस्। त अय्युबको जाँचहरूबाट भएर जान्छस्। त्यसको साथसाथै त पत्रुसका जाँचहरूबाट पनि भएर जान्छस्। जब अय्युबको जाँच भयो तिनी साक्षी बनेर खडा भए अनि आखिरीमा तिनलाई यहोवा प्रकट गरियो। तिनी साक्षी बनेर खडा भएपछि मात्र तिनी परमेश्वरको मुहार देख्ने योग्यका भए। यसो किन भनिएको छ? म फोहरको देशबाट लुकेँ तर आफैलाई पवित्र राज्यमा देखाएँ। त्यसको अर्थ हो जब त पवित्र बन्छस् र साक्षी भई खडा हुन्छस् तब मात्र परमेश्वरको मुहार हेर्ने मर्यादा तैँले प्राप्त गर्न सक्छस्। उहाँ त उहाँको साक्षी बन्न सक्दैनस् भने तमा उहाँको मुहार हेर्ने मर्यादा हुँदैन। यदि त शोधनको बेला पछि हट्छस् र परमेश्वरको विरुद्ध गुनासो गर्छस् त्यसरी उहाँको साक्षी बन्न सक्दैनस् र शैतानको हाँसो पात्र बन्छस् भने तैँले परमेश्वरको रूप प्राप्त गर्ने छैनस्। यदि त जाँचहरू हुँदा अय्युबले जस्तै आफ्नै शरीरलाई सराप्छस् र परमेश्वरको विरुद्ध गुनासो गर्दैनस् भने अनि कुनै गुनासो नगरी वा बोली वचनद्वारा पाप नगरी आफ्नै शरीरलाई घृणा गर्छस् भने त साक्षी बनेर खडा भएको हुनेछस्। जब त एक निश्चित हदसम्म शोधनबाट भएर जान्छस् र अझै पनि अय्युब जस्तै हुन सक्छस्। परमेश्वरको सामु पूर्ण रूपमा आज्ञाकारी बन्छस् र उहाँका आवश्यकताहरू वा तेरा आफ्नै धारणा बिना हुन्छस्। तब परमेश्वर त कहाँ देखा पर्नुहुनेछ। अब परमेश्वर त कहाँ प्रकट गर्नुहुन्न किनकि तसँग अत्यन्तै धेरै आफ्नै धारणा, व्यक्तिगत पूर्वाग्रह, स्वार्थी विचार, व्यक्तिगत आवश्यकताहरू र शारीरिक चासोहरू छन् र त उहाँको अनुहार हेर्न योग्य छैनस्। यदि तैँले परमेश्वरलाई हेर्नु छ भने तैँले आफ्नै विचारहरूद्वारा उहाँलाई नाप्थिस् र त्यसो गरेर तँद्वारा उहाँ किला ठोकिएर क्रुसमा टाङ्गिनु हुने थियो।
यदि तेरा विचारहरूसँग नमिल्ने धेरैवटा कुराहरू तमाथि आउँछन् तापनि त ती सबलाई पन्छाउन र ती कुराहरूबाट परमेश्वरका कार्यहरूको ज्ञान प्राप्त गर्न सक्छस् भने यदि शोधन भइरहेको बेला परमेश्वरप्रति तेरो प्रेमको हृदय प्रकट गर्छस् भने त्यही नै अटल साक्षी हो। यदि तेरो घर शान्तिमय छ, तैँले शरीरको सुख सुविधाको आनन्द लिन्छस्, कसैले पनि तँलाई सताइरहेको छैन र मण्डलीका भाइ बहिनीहरूले तेरो आज्ञा पालन गर्दछन् भने के त परमेश्वरप्रति आफ्नो प्रेमको हृदय प्रकट गर्न सक्छस्? के यस्तो परिस्थितिले तँलाई शोधन गर्न सक्छ? शोधनद्वारा मात्र परमेश्वरप्रतिको तेरो प्रेम देखाउन सकिन्छ। तेरा विचारहरूसँग नमिल्ने कुराहरूद्वारा मात्र त सिद्ध बनाइन सक्छस्। धेरैवटा विपरीत र नकारात्मक थोकहरूको सेवा र शैतानका सबै प्रकारका अभिव्यक्तिहरू प्रयोग गरेर त्यसका कार्यहरू, त्यसले लगाउने दोषहरू, त्यसको बाधाहरू र छलहरू परमेश्वरले तँलाई शैतानको घृणित अनुहार स्पष्टसँग देखाउनुहुन्छ र त्यसरी शैतानलाई चिन्ने तेरो क्षमतालाई पूर्ण बनाउनुहुन्छ अनि त शैतानलाई घृणा गर्न र त्याग्न सक्छस्। तेरो असफलता, कमजोरी, तेरा नकारात्मक समयका धेरैवटा अनुभवहरूलाई परमेश्वरको जाँचहरूको समय भन्न सकिन्छ, किनकि सबै थोक परमेश्वरबाट आउँछन् र सबै थोक र घटनाहरू उहाँकै हातमा छन्। त असफल वा त कमजोर भए पनि र तैँले ठोक्कर खाए पनि यो सबै परमेश्वरमा निर्भर हुन्छ र उहाँको पकडमा हुन्छन्। परमेश्वरको दृष्टिकोणमा यो तेरो जाँच हो। यदि तैँले यसलाई बुझ्न सकिनस् भने त्यो परीक्षा बन्छ। मानिसहरूले चिन्नुपर्ने दुई किसिमका अवस्थाहरू छन्। एउटा पवित्र आत्माबाट आउँछ र अर्को सम्भावित स्रोत शैतान हो। एउटा अवस्था त्यो हो जुन पवित्र आत्माले तँलाई प्रकट गर्नुहुन्छ र त्यसले तँलाई आफैलाई चिन्न, घृणा गर्न र आफ्नै विषयमा पछुतो गर्न अनि परमेश्वरको निम्ति साँचो प्रेम प्राप्त गर्न, साथै तेरो हृदय परमेश्वरलाई सन्तुष्ट पार्नेतिर लगाउने तुल्याउँछ। त्यहाँ अर्को अवस्था छ जहाँ तैँले आफैलाई चिन्छस् तर त नकारात्मक र कमजोर हुन्छस्। यो अवस्थालाई परमेश्वरको शोधन भन्न सकिन्छ र यो शैतानको परीक्षा पनि हो। यदि यो तेरो निम्ति परमेश्वर मुक्ति हो भनी जान्दछस् भने र यदि त अब उहाँको ठूलो ऋणमा डुबेको महसुस गर्छस् भने अनि यदि अबदेखि तैँले उहाँलाई ऋण तिर्ने कोसिस गर्छस् र अब उपरान्त त्यस्तो भ्रष्टतामा पर्दैनस् भने, यदि तैँले उहाँका वचनहरू खानु र पिउनुमा कोसिस गर्छस् भने, यदि त जहिले पनि तँमा कमी छ भनी सोच्छस् र तँमा तृषित हृदय छ भने यो परमेश्वरबाटको जाँच हो। दुःख समाप्त भएपछि र त फेरि अगाडि बढ्न थालेपछि परमेश्वरले तँलाई डोर्याउनु हुनेछ, प्रकाश दिनुहुनेछ, अन्तर्दृष्टि दिनुहुनेछ र खुवाउनु हुनेछ। तर यदि त यसलाई चिन्दैनस् र त नकारात्मक हुँदै आफैलाई निराशामा छोड्छस् भने, यदि त यस प्रकारले विचार गर्छस् भने तँमाथि शैतानको परीक्षा आउनेछ। जब अय्युब जाँचहरूबाट भएर गए त्यसबेला परमेश्वर र शैतानले एक अर्कासित बाजी लगाउनु भयो अनि परमेश्वरले अय्युबलाई कष्ट दिने अनुमति शैतानलाई दिनुभयो। त्यसबेला परमेश्वरले अय्युबको जाँच गरिरहनु भएको थियो, तैपनि तिनीमाथि आउने शैतान नै थियो। शैतानका लागि त्यो अय्युबको परीक्षा गर्नु थियो, तर अय्युब परमेश्वरको पक्षमा थिए। यदि त्यसो नभएको भए अय्युब परीक्षामा पतन हुने थिए। मानिसहरू परीक्षामा पतन भएपछि लगतै जोखिममा पर्छन्। शोधनबाट भएर जानुलाई परमेश्वरको जाँच भन्न सकिन्छ।
तर त राम्रो अवस्थामा छैनस् भने त्यसलाई शैतानबाटको परीक्षा पनि भन्न सकिन्छ। यदि त दर्शनको विषयमा स्पष्ट छैनस् भने शैतानले तँलाई दोष लगाउनेछ र त्यस दर्शनको पक्षको विषयमा तँलाई अस्पष्ट बनाउनेछ। तैँले थाहा पाउनुभन्दा अघि नै त परीक्षामा पर्नेछस्। यदि त परमेश्वरको कामको अनुभव गर्दैनस् भने त कहिले पनि सिद्ध हुन सक्दैनस्। तेरो अनुभवमा त पूर्ण विवरणभित्र पनि प्रवेश गर्नुपर्छ। उदाहरणको निम्ति कुन कुन कुराहरूले तँलाई धारणाहरू र अनावश्यक अभिप्रायहरू विकास गर्न अगुवाई गर्दछन् र ती समस्याहरूलाई समाधान गर्न कुन कुन उपयुक्त अभ्यासहरू तँसँग छन्। यदि त परमेश्वरको काम अनुभव गर्न सक्छस् भने त्यसको अर्थ तँसँग कद छ भन्ने हुन्छ। यदि तँसँग जोश छ भन्ने मात्र देखिन्छ भने यो वास्तविक कद होइन र त दृढता साथ खडा हुन सक्षम हुने छैनस्। जब तैँले परमेश्वरको काम अनुभव गर्न सक्छस् र कुनै पनि समय र स्थानमा त्यसबारे विचार गर्न सक्छस्, जब त गोठालाहरूलाई छोड्न र परमेश्वरमा भर पर्दै स्वतन्त्र रूपमा जिउँछस्, तब मात्र तैँले परमेश्वरका वास्तविक कार्यहरू देख्न सक्छस्। तब मात्र परमेश्वरको इच्छा प्राप्त गर्न सकिनेछ। अहिले धेरैजना मानिसहरूलाई कसरी अनुभव गर्ने भन्ने थाहा छैन र जब तिनीहरूले कुनै समस्या भेट्टाउँछन् त्यसलाई कसरी समाधान गर्ने सो तिनीहरू जान्दैनन्। तिनीहरूले परमेश्वरको कामको अनुभव गर्न सक्दैनन् र तिनीहरूले आत्मिक जीवन जिउन सक्दैनन्। तैँले परमेश्वरका वचनहरू र कामलाई व्यवहारमा लागू गर्नुपर्दछ। कहिले कहीँ परमेश्वरले तँलाई एक निश्चित प्रकारको अनुभूति दिनुहुन्छ, यस्तो भावना जसको कारण तैँले आफ्नो भित्री आनन्द र परमेश्वरको उपस्थिति गुमाउनुपर्छ, जसले गर्दा त अन्धकारमा डुब्छस्। यो एक किसिमको शोधन हो। जब जब त केही गर्छस् तब त्यो सधैँ गलत हुन जान्छ वा तेरो सामु बाधा खडा हुन्छ। यो परमेश्वरको अनुशासन हो। कहिले कहीँ जब त परमेश्वरप्रति अनाज्ञाकारी र विद्रोही कार्य गर्छस्, त्यो अरू कसैलाई थाहा नहुन सक्छ, तर परमेश्वरलाई थाहा हुन्छ। उहाँले तँलाई त्यसै छोडिदिनुहुने छैन। उहाँले तँलाई अनुशासनमा राख्नुहुनेछ। पवित्र आत्माको काम धेरै विस्तृत छ। उहाँले मानिसहरूको प्रत्येक बोली वचन र कार्यलाई, तिनीहरूका प्रत्येक व्यवहार र चाललाई, तिनीहरूका हरेक विचार र योजनालाई ध्यान दिएर हेर्नुहुन्छ, ताकि मानिसहरूले यी कुराहरूको आन्तरिक ज्ञान प्राप्त गर्न सकुन्। तैँले एकपल्ट कुनै कुरा गर्छस् र त्यो गलत हुन्छ, त फेरि कुनै काम गर्छस् अनि त्यो अझै गलत हुन्छ, अनि बिस्तारै त पवित्र आत्माको कामलाई जान्नेछस्। धेरैचोटि अनुशासनमा परेपछि तैँले परमेश्वरको इच्छासँग मिल्दो हुन के गर्नुपर्छ र कुन कुरा उहाँको इच्छासँग मिल्दो जुल्दो हुँदैन सो जान्नेछस्। अन्त्यमा पवित्र आत्माको अगुवाईप्रति तेरो भित्रैबाट निस्केको सटिक प्रतिक्रिया तँमा हुनेछ। कहिले कहीँ त विद्रोही बन्नेछस् र परमेश्वरले तँलाई भित्रैबाट हप्काउनु हुनेछ। यो सबै नै परमेश्वरको अनुशासनबाट आउँछ। यदि त परमेश्वरको वचनलाई बहुमूल्य ठान्दैनस् भने, यदि तैँले उहाँको कामलाई अनादर गरिस् भने, उहाँले तँलाई कुनै ध्यान दिनुहुने छैन। परमेश्वरको वचनलाई तैँले जति गम्भीरता साथ लिन्छस्, उहाँले तँलाई त्यति नै बढी अन्तर्दृष्टि दिनुहुनेछ। अहिले चर्चमा केही मानिसहरू छन् जसमा भद्रगोल र भ्रमित विश्वास हुन्छ
अनि तिनीहरूले अनेक अनुचित कार्यहरू गर्छन् र अनुशासनहीन व्यवहार गर्छन्। यसैले तिनीहरूमा पवित्र आत्माको कामलाई स्पष्ट रूपमा देख्न सकिँदैन। कतिपय मानिसहरूले अनुशासनमा नरहिकन गएर व्यवसाय गर्दै पैसा कमाउनको खातिर आफ्ना कर्तव्यहरूलाई त्यागेर जान्छन्। यस किसिमको मानिस अझ बढी खतरामा हुन्छ। तिनीहरूसँग अहिले पवित्र आत्माको काम नहुने मात्र होइन, तिनीहरूलाई सिद्ध बन्न भविष्यमा पनि गाह्रो पर्नेछ। धेरैजना मानिसहरू यस्ता छन् जसमा पवित्र आत्माको काम देख्न सकिँदैन र जसमा परमेश्वरको अनुशासन देख्न सकिँदैन। तिनीहरू ती हुन् जसले परमेश्वरको इच्छालाई स्पष्ट रूपमा जान्दैनन् र उहाँको काम जान्दैनन्, जो शोधनको बीचमा अटल भई बस्छन्। परमेश्वरले जस्तो सुकै कार्य गर्नु भए पनि जो उहाँको पछि लाग्छन् र कम्तीमा पनि छोड्न सक्दैनन्, वा जसले पत्रुसले हासिल गरेको कामको 0.1% हासिल गर्दछन्, तिनीहरूले राम्रै गरिरहेका हुन्छन्। तर परमेश्वरले तिनीहरूलाई प्रयोग गर्नुहुने सम्बन्धमा तिनीहरूको कुनै मूल्य हुँदैन। धेरैजना मानिसहरूले परिस्थितिलाई चाँडै बुझ्दछन्। तिनीहरूमा परमेश्वरप्रतिको साँचो प्रेम हुन्छ र पत्रुसको स्तरलाई उछिन्छन् र परमेश्वरले तिनीहरूलाई सिद्ध पार्ने काम गर्नुहुन्छ। त्यस्ता मानिसहरूमा अनुशासन र ज्ञान आउँदछ। यदि तिनीहरूमा परमेश्वरको इच्छासँग नमिल्ने केही छ भने त्यो तिनीहरूले तुरन्तै फाल्न सक्छन्। त्यस्ता मानिसहरू सुन, चाँदी र बहुमूल्य पत्थरहरू हुन्। तिनीहरूको मूल्य अति उच्च हुन्छ। परमेश्वरले धेरै किसिमका कामहरू गर्नुभएको छ, तर त अझै पनि बालुवा र ढुङ्गा जस्तो छस् भने त मूल्यहीन छस्। ठूलो रातो अजिङ्गरको देशमा परमेश्वरको काम अचम्मको र बुझ्न नसकिनेछ। उहाँले मानिसहरूको एउटा झुण्डलाई सिद्ध बनाउनुहुनेछ र अरू केहीलाई हटाउनुहुनेछ, किनकि मण्डलीमा हर किसिमका मानिसहरू हुन्छन्। त्यहाँ सत्यलाई प्रेम गर्नेहरू र नगर्नेहरू हुन्छन्। परमेश्वरको कामको अनुभव गर्नेहरू हुन्छन् अनि नगर्नेहरू पनि हुन्छन्। आफ्नो कर्तव्य पूरा गर्नेहरू र नगर्नेहरू हुन्छन्। त्यहाँ परमेश्वरको साक्षी दिनेहरू हुन्छन्, नदिनेहरू पनि हुन्छन्। अनि तिनीहरूमध्ये केही भाग विश्वास नगर्ने र दुष्ट मानिसहरू हुन्छन्, अनि तिनीहरूलाई निश्चय नै हटाइनेछन्। यदि तँलाई परमेश्वरको काम स्पष्ट रूपमा थाहा छैन भने त नकारात्मक बन्नेछस्, किनकि परमेश्वरको काम थोरै मानिसहरूमा मात्र देख्न सकिन्छ। यस समयमा कसले परमेश्वरलाई प्रेम गर्दछ र कसले गर्दैनन् भन्ने कुरा पनि स्पष्ट हुन्छ। जसले परमेश्वरलाई साँचो रूपमा प्रेम गर्छन् तिनीहरूसित पवित्र आत्माको काम हुन्छ, अनि उहाँलाई साँचो रूपले प्रेम नगर्नेहरूलाई उहाँको कामको प्रत्येक चरणद्वारा प्रकट गरिनेछन्। तिनीहरू हटाइने वस्तुहरू बन्नेछन्। यी मानिसहरूलाई विजयको कामको अवधिमा प्रकट गरिनेछन्। अनि तिनीहरू ती मानिसहरू हुन् जसमा सिद्ध हुनको लागि कुनै मूल्य हुँदैन। जुन मानिसहरू सिद्ध बनाइएका हुन्छन् तिनीहरूलाई परमेश्वरले सम्पूर्ण रूपमा प्राप्त गर्नुभएको हुन्छ। अनि तिनीहरू पत्रुस झैं परमेश्वरलाई प्रेम गर्न सक्षम हुन्छन्। जुन व्यक्तिहरू जितिएका हुन्छन् तिनीहरूमा सक्रिय प्रेम हुँदैन, तर निष्क्रिय प्रेम मात्र हुन्छ। अनि तिनीहरू परमेश्वरलाई प्रेम गर्न बाध्य हुन्छन्। सक्रिय प्रेम व्यवहारिक अनुभवद्वारा ज्ञान प्राप्त गरेपछि विकास हुन्छ। यो प्रेमले व्यक्तिको हृदयमा स्थान ओगर्छ र यसले तिनीहरूलाई स्वेच्छाले परमेश्वरमा समर्पित हुने तुल्याउँछ। परमेश्वरको वचन तिनीहरूका आधार बन्छ र तिनीहरू परमेश्वरका निम्ति दुःख भोग्न सक्ने हुन्छन्। अवश्य नै यी त्यस्ता कुराहरू हुन्
जुन परमेश्वरद्वारा सिद्ध पारिएको व्यक्तिमा हुन्छ। यदि तँ जितिन मात्र चाहन्छस् भने तैँले परमेश्वरको निम्ति साक्षी दिन सक्दैनस्। यदि परमेश्वरले मानिसहरूलाई सिद्ध बनाएर मात्र उहाँको मुक्तिको लक्ष्य प्राप्त गर्नुहुन्छ भने सेवाकर्ताहरूको कदमले काम समाप्त गर्दछ। तापनि मानिसहरूलाई जित्नु मात्र परमेश्वरको अन्तिम लक्ष्य होइन, जुन मानिसहरूलाई सिद्ध बनाउनु हो। यसैले यो कदमलाई जित्ने काम भन्नुभन्दा बरु सिद्ध बनाउने र हटाउने काम हो भन्। केही मानिसहरू पूर्ण रूपले जितिएका हुँदैनन् र तिनीहरूलाई जित्ने क्रममा मानिसहरूको एउटा झुण्डलाई सिद्ध पारिन्छ। यी दुईवटा कामलाई एकसाथ गरिन्छ। यति लामो कामको अवधिमा पनि मानिसहरू हटेका छैनन् र यसले विजयको लक्ष्य प्राप्त भएको देखाउँछ। जित्नुको तथ्य यही हो। शोधनहरू विजय प्राप्त गर्नका लागि होइनन्, तर सिद्ध हुनुका लागि हुन्। शोधन बिना मानिसहरू सिद्ध हुन सक्दैनन्। त्यसैले शोधन साँच्चै मूल्यवान छ। आज मानिसहरूको एउटा समूह सिद्ध र प्राप्त गरिएका छन्। पहिले उल्लेख गरिएका 10 आशिषहरू सबै सिद्ध भएकाहरूका लागि लक्षित थिए। पृथ्वीमा तिनीहरूको स्वरूप परिवर्तन गर्ने सबै कुराको उद्देश्य तिनीहरूका निम्ति हो जो सिद्ध भइसकेका छन्। जो सिद्ध पारिएका छैनन् तिनीहरू परमेश्वरका प्रतिज्ञाहरू प्राप्त गर्न योग्यका छैनन्।